सम्पूर्ण साथीहरूलाई नमस्ते। म केशव जोशी। हजुरहरूलाई स्वागत छ हाम्रो हेलो फ्याक्ट युट्युब च्यानलमा। आजको भिडियो विशेष रहेको छ साथीहरू। यदि हजुरहरू पनि म जस्तै मोबाइलबाटै युट्युब च्यानल खोलेर युट्युब थम्बनेल बनाउने कोसिस गरिराख्नु भएको छ भने विशेष गरी तपाईहरूको लागि एकदमै इम्पोर्टेन्ट छ साथीहरू। च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सब्स्क्राइब र सेयर गरिदिनु होला साथीहरू। अब भिडियोतर्फ लागौँ। तपाईले सबैभन्दा पहिला प्ले स्टोरमा जानु होला साथीहरू। प्ले स्टोरमा गएर प्ले स्टोरमा जानु होला। प्ले स्टोरमा गएर पिक्सआर्ट भन्ने सर्च गर्नु होला साथीहरू। पिक्सआर्ट सर्च गरिसकेपछि तपाईको अगाडि यस्तो इन्टरफेस आउँछ। यो डाउनलोड गर्नु होला साथीहरू। ओपन गर्नु होला साथीहरू। यसको रिभ्यू पनि तपाईले यहाँबाट हेर्न सक्नुहुन्छ। 10 मिलियन रिभ्यू रहेको छ। 500 मिलियन फर्स्ट डाउनलोडर रहेका छन्। यसलाई ओपन गर्नु होला। ओपन गर्दा तपाईले कुनै पर्मिसन माग्न सक्छ साथीहरू। पर्मिसन तपाईले दिदिनु होला र त्यसपछि तपाईले ओपनमा क्लिक गर्नु होला। ओपनमा क्लिक गरिसकेपछि तपाईको अगाडि यस्तो इन्टरफेस आउँछ साथीहरू। यहाँ चाहिँ तपाईलाई अरु मान्छेहरूले बनाएर राखेका फोटोहरू देखाउँछ। अनि यो चाहिँ किनेर पनि तपाईले पर्चेज गर्न पनि सक्नुहुन्छ। तर म तपाईलाई 100% फ्रीमा गरेर देखाउँछु साथीहरू। त्यसको लागि तपाईले सबैभन्दा पहिला यहाँ तल रहेको प्लस आइकनमा क्लिक गर्नु होला साथीहरू। प्लसमा क्लिक गरिसकेपछि यहाँ आइसकेपछि तपाईले सिधै अन्तिममा जानु होला। कलर ब्याकग्राउन्ड भन्ने अप्सनमा जानु होला साथीहरू। यसमा गइसकेपछि तपाईले यहाँ रहेका कलरहरू पनि चुज गर्न सक्नुहुन्छ हजुरहरूले। तर तपाईलाई मन परेन, म नयाँ कलर राख्छु भन्नुहुन्छ भने यहाँ कलर पिकर भन्ने अप्सन रहेको छ। यसमा गएर तपाईले यहाँबाट तपाईले मन परेको कलर चुज गर्न सक्नुहुन्छ। जुनसुकै कलर, जस्तै यो कलर राखेर यसलाई डार्क पनि गर्न सक्नुहुन्छ। यसलाई यस्तो कम पनि गर्न सक्नुहुन्छ, बढी पनि गर्न सक्नुहुन्छ साथीहरू। एकदमै एट्र्याक्टिभ थम्बनेल बनाउन सकिन्छ हजुरहरूले यहाँबाट। यसमा अनि तपाईले कलर चुज गरिसकेपछि राइट क्लिक गर्नु होला। राइट क्लिक गरिसकेपछि तपाईले अब यहाँ फिट भन्ने अप्सन खोज्नु पर्ने हुन्छ साथीहरू। यहाँ फिटमा जानु होला। फिटमा गइसकेपछि रेसियो भन्ने अप्सन छ साथीहरू। रेसियोमा क्लिक गर्नु होला। रेसियोमा क्लिक गरिसकेपछि यहाँनिर युट्युब साइजको एउटा 16.9 रेसियो देखाएको छ साथीहरू। यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि फेरि तपाईले त्यसकै तल इमेज भन्ने अप्सन छ। इमेजमा क्लिक गर्नु होला। इमेजमा क्लिक गरिसकेपछि तपाईले चुज गर्नु भएको टेम्प्लेट छ नि साथीहरू, टेम्प्लेटमा क्लिक गरिदिनु होला। टेम्प्लेटमा क्लिक गरिसकेपछि ब्लरलाई तपाईले 50% रहेको हुन्छ, यसलाई 100% गरिदिनु होला साथीहरू। यति गरिसकेपछि तपाईले यसलाई माथि राइटको चिन्ह देखाएको छ, राइटमा क्लिक गरिदिनु होला। राइटमा क्लिक गरिसकेपछि अब तपाईले कुनै फोटो ल्याउन चाहनुभयो, फोटो राख्न चाहनुभयो भने एड फोटोमा क्लिक गरेर यो फोटो मैले चुज गरेँ भने यसलाई एड गरिदिनु होला। एड गरिसकेपछि अब तपाईले यसको ब्याकग्राउन्ड चेन्ज गर्न चाहनुहुन्छ भने ब्याकग्राउन्ड चाहिँ नर्मल राख्न, ब्याकग्राउन्ड टोटल चेन्ज गर्न चाहनुहुन्छ भने यहाँ देख्न सक्नुहुन्छ कटआउट भन्ने अप्सन रहेको छ साथीहरू। कटआउटमा क्लिक गर्नु होला। कटआउटमा क्लिक गरिसकेपछि अब तपाईले यहाँ मेन ध्यान दिनुपर्ने कुरा यहाँनिर रहेको छ। यसमा चाहिँ तपाईले पर्सनमा क्लिक गर्नु होला साथीहरू। यति गरिसकेपछि तपाईको अटोमेटिक यसले पर्सनलाई चुज गर्छ साथीहरू। चुज गरिसकेपछि माथि सेभमा क्लिक गर्ने होला। सेभमा क्लिक गरिसकेपछि अब यस्तो अप्सन आउँछ, यस्तो देखाउँछ साथीहरू। यहाँ हेर्न सक्नुहुन्छ ब्याकग्राउन्ड हटेको छ। र मेन ध्यान दिनुपर्ने कुरा भनेको तपाईले एकचोटि अब मैले यति गरिसकेपछि यहाँ माथि राइटमा क्लिक गरिसकेपछि फेरि यो फोटोलाई तपाईले यताउता चलाउन मिल्दैन साथीहरू। त्यही भएर सबैभन्दा पहिला तपाईले यो फोटोलाई जुम गर्नु होला। कतिसम्म तपाईले थम्बनेल राख्न चाहनुहुन्छ त्यो अनुसार। मैले यति राख्न चाहे, म यो छेउमा राख्न चाहन्छु भने छेउमा लिए। अब यसको ब्याक बर्डर पनि राख्न सक्नुहुन्छ साथीहरू। यहाँ देखाउँछु म तपाईलाई। बर्डरमा जानु होला। यहाँ हेर्न सक्नुहुन्छ यो फिचर एन्ड्रोइड फोनको कुनै पनि एपमा छैन साथीहरू, ओन्ली पिक्सआर्टमा मात्रै रहेको छ। यदि तपाईँ कम्प्युटरबाट बनाउन चाहनुहुन्छ भने फोटोसप, मैले त्यसको बारेमा अर्को भिडियो बनाएको छु, त्यो पनि हेरिदिनु होला साथीहरू। यदि तपाईँ एन्ड्रोइड फोनबाट बनाउनुहुन्छ भने एकदमै बेस्ट एप रहेको छ, डाउनलोड गर्नु होला साथीहरू। मैले बर्डर राखिसकेँ। बर्डर राखिसकेपछि अब मैले फोटोको सही ठाउँमा राखेको छु। यसलाई राइटमा क्लिक गरिदिनु होला। एकदमै बेस्ट। अब त्यसपछि तपाईले कुनै ल्यापटप अथवा मोबाइलको चिन्ह ल्याउन चाहनुहुन्छ भने तपाईले गुगलबाट कपिराइट आउने सक्ने सम्भावना धेरै हुन्छ डाउनलोड गरेमा। तर यो एपबाट डाउनलोड गर्नुहुन्छ भने तपाईको यहाँ स्टिकर भन्ने अप्सन दिएको छ साथीहरू। स्टिकरमा माथि यहाँ डिस्कभरमा यहाँनिर सर्च आइकन दिएको छ। सर्चमा क्लिक गर्नु होला।
तपाईले जुन चाहियो, जस्तै मोबाइल चाहियो भने MOBILE हान्दिनु होला। मोबाइल राखिदिनु भयो भने अब यहाँ हेर्न सक्नुहुन्छ साथीहरु, तपाईले मोबाइलको थुप्रै यहाँ पाउनुहुन्छ। इन्ट्रो डाउनलोड गर्यो भने डाउनलोड हुन्छ र यसलाई यो छेउमा राखिदिनु होला साथीहरु। यसरी छेउमा राख्यो भने, तर मेरो फोटो एकदम सिम्पलमा छ साथीहरु, तपाईले त्यो साइन गरेर पनि तपाई फोटो खिचेर पनि यसरी राख्न सक्नुहुन्छ। यहाँ राख्नु होला। यहाँ राखिसकेपछि तर ठुलो सानो गर्नलाई यहाँ छँदैछ साथीहरु अप्सन, यहाँ तल देखाएको छ। यसमा ठुलो सानो गर्न यहाँ पनि छ। यसलाई सिधा गर्नलाई यस्तो गरिदिनु होला, यस्तो पनि गर्न सक्नुहुन्छ। यसलाई अब तपाईले यसले फुल भयो, ल मैले चाहिँ काम पर्फेक्ट गरिसके फोटोको मामलामा भन्नुहुन्छ भने यसलाई राइट क्लिक गरिदिनु होला। राइट क्लिक गरिसकेपछि फेरि तपाईले एरो ल्याउन चाहनुहुन्छ भने स्टिकरमा जानु होला साथीहरु। स्टिकरमा गएर यहाँ गएर ARROW एरो सर्च गर्नु होला। यहाँ हेर्न सक्नुहुन्छ धेरै एरोहरु रहेका छन् साथीहरु। यसमा तपाईले जुन मन पर्यो त्यही तपाईले डाउनलोड यसरी डाउनलोड गर्नु होला। डाउनलोड गरिसकेपछि अब यसरी तपाईले यहाँ मिलाउन सक्नुहुन्छ साथीहरु। यहाँ हेर्न सक्नुहुन्छ भएन त एट्र्याक्टिभ साथीहरु। अझै मैले यसमा त मैले आफ्नो टाइपिङ राख्नै बाँकी छ। हेर्नु त कति राम्रो देखिएको छ। तर तपाईले मेन ध्यान दिनुपर्ने कुरा यो एपमा, एकचोटी तपाईले यहाँ राइट क्लिक गर्नु भयो भने चाहिँ दोस्रोटी तपाईले यो एरोहरु कुनै पनि हल्लाउन पाउनुहुन्न साथीहरु, चलाउन सक्नुहुन्न तपाईहरुले। यो चाहिँ मेन ध्यान दिनुपर्ने कुरा रहेको छ यो एपमा। यति गरिसकेपछि अब माथि गएर तपाईले लेख्नको लागि साथीहरु तपाईले सर्वप्रथम यहाँ टेक्स्ट भन्ने अप्सन रहेको छ। टेक्स्ट भन्ने टेक्स्टमा क्लिक गर्नु होला साथीहरु। बनाउँछु आजै सिकौं मोबाइलबाट र तपाईले फेरि थप्न पनि सक्नुहुन्छ। मोबाइलबाट यसरी तपाईले यहाँ प्लस ठुलो पनि गर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ साथीहरु, आजै सिकौं मोबाइलबाट। अब यहाँ फन्ट पनि चेन्ज गर्नुभयो, कलर पनि यहाँबाट तपाईले कलर पनि चेन्ज गर्न सक्नुहुन्छ साथीहरु। यहाँ अरु पनि दिएका छन् तर मैले यहाँबाट आए। अब यसलाई हाइलाइट पनि गर्न सक्नुहुन्छ। यसरी हाइलाइट गर्न चाहनुहुन्न भने नन गरिदिनु होला, अथवा यसलाई स्टक पनि दिन सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ हजुरहरुले स्टक पनि आउँछ। स्पेसिङ पनि अब यहाँ स्पेसिङ हाम्रो धेरै छैन, स्पेसिङ पर्दैन। ओबेसिटी यसलाई कम बढी पनि गर्न सक्नुहुन्छ, अथवा ब्लेन्ड पनि गर्न सक्नुहुन्छ साथीहरु। स्क्रिनको पछाडि राख्ने मल्टिपल टास्क तपाईले जुन मन पर्छ। स्याडो मेन कुरा भनेको तपाईले स्याडो पनि दिन सक्नुहुन्छ साथीहरु। यहाँ हेर्न सक्नुहुन्छ एट्र्याक्टिभ देखिन्छ स्याडो दिएमा। भएन त एट्र्याक्टिभ साथीहरु, यसलाई अझै अलि माथि गएको छ। आजै सिकौं मोबाइलबाट, अथवा तपाईले यसलाई बढी गरेर यसलाई कम पनि गर्न सक्नुहुन्छ। यसलाई बढी गरेर यसलाई कम गर्दा नै बेस्ट हुन्छ मोबाइलबाट। अब यति भइसकेपछि तपाईले यसलाई राइट क्लिक गर्नु होला युट्युब। अझ फेरि मैले यहाँ थप्न चाहे भने त्यही तलकोमा टेक्स्टमा क्लिक गर्नु होला। टेक्स्टमा क्लिक गरिसकेपछि यस्तो अप्सन आउँछ। यहाँ गएर तपाईले टाइप गर्नु होला युट्युब थम्बनेल बनाउन। अब यो बढी भइसकेको छ। THUM अब थम्बनेल्स मैले यसलाई अहिले यतिकै राखे। क्लिक। अब यसलाई यहाँ गएर तपाईले गर्न सक्नुहुन्छ। अब यहाँ तपाईले अब फन्ट चेन्ज गर्नुहुन्छ भने फन्टको बारेमा मैले अगाडि भनिसकेको छु साथीहरु, बारम्बार भनिराख्नु पर्दैन, तपाईहरु आफै बुझ्ने हुनुहुन्छ। थम्बनेल अब यहाँ कलरको बारेमा पनि भनिसकेको छु, मैले अलिकति फास्ट गरे। ओके, थम्बनेल रातोमा राखिदिएको छु मैले। अझ त्यसलाई स्टक दिन चाहनुहुन्छ भने तपाईले यहाँबाट स्याडो दिन चाहनुहुन्छ, स्याडो पनि गर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ स्याडो पनि दिए। थम्बनेल बनाउन अब मैले मेरो सानो बाँकी रहेको छ। फेरि तपाईले लेख्न चाहनुहुन्छ भने टेक्स्टमा जानु होला र यहाँ गएर नेपाली इंग्लिश चुज गर्नु होला जुन तपाईले लेख्न चाहनुहुन्छ। बनाउन अब यहाँ
हेर्न सक्नुहुन्छ। यहाँ गएर तपाईँले अब अरू फन्ट पनि रहेका छन्, फन्ट पनि चुज गर्न सक्नुहुन्छ। मैले सबै फन्ट एउटैमा राखेको छु। यहाँ गएर तपाईँले कलरको बारेमा पनि भनिसकेको छु मैले तपाईँहरूलाई। यसरी कलर पनि चुज गर्न सक्नुहुन्छ। यहाँ गएर अब स्याडो अरू पनि अप्सन रहेका छन् साथीहरू। यसले तपाईँलाई जस्तो बनाउन सक्नुहुन्छ त्यहाँ अरू अप्सनहरू यहाँ पनि रहेका छन्, तपाईँले यहाँबाट पनि सिक्न सक्नुहुन्छ। स्याडो यहाँ रहेको छ, स्याडोलाई यसरी दिन सक्नुहुन्छ, यसलाई फुल पनि गर्न सक्नुहुन्छ। अब यसलाई सेभ गर्ने तरिका यहाँ गएर यहाँ सेभ गरिदिनु होला। सेभ भएको छ साथीहरू। त्यस्तै नलेजेबल भिडियोको लागि हाम्रो च्यानललाई लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला साथीहरू। थ्याङ्क यू फर वाचिङ।